सगुन प्लाई किन युज गर्ने त किन विश्वास गर्ने किन ट्रस्ट गर्ने बजारमा 85 वटा 80 वटा भन्दा बढी प्लाई कम्पनी मध्ये सगुन प्लाई नै किन विश्वास गर्ने भन्दा उहाँहरुको आफ्नै केमिकल प्लान्ट रहेको छ आफ्नै ल्याब रहेको छ ल्याबमा टेस्ट गर्नुहुन्छ रिपोर्ट निकाल्नुहुन्छ भेरिफाई गर्नुहुन्छ र हजुरको घर घरमा एकदम बेस्ट प्लाइवुड चाहिँ हजुरको घर घरमा आउने गर्छ त्यो भएको हुनाले हजुरले युज गर्दा कुनै फरक पर्दैन है त सुरुमा चाहिँ हामीले यहाँनिर यत्रो लगहरु ल्याएर स्टोर गर्छौं हजुरहरुको घर घरबाट हामीले लगहरु ल्याएर स्टोर गर्छौं र त्यसपछि यो लगलाई चाहिँ जम्मै नै हामीले खुर्किन्छौं खुर्केर फाल्छौं खुर्केर फालिसकेपछि त्यो खुर्किएको लगलाई पनि त्यहाँबाट पिलिङ गर्छौं त्यो प्रोसेस चाहिँ म हजुरहरुलाई देखाउँछु यो राम्रो मात्र यता राखेछ ठुलो साइज भएको राम्रो नलाग्ने एउटा चाहिँ अझल्ता लगेन र यो हामीले पिलिङ गरिसकेपछि चाहिँ यो छानेर राम्रो चाहिँ यतापट्टि राख्छौं नराम्रो चाहिँ यतापट्टि राख्छौं राम्रोबाट मात्रै प्लाई बन्छ है नराम्रो चाहिँ सुरुमा नै यही लेभलदेखि नै छान्नेको हुन्छ अघिको त्यो लग अथवा मुडा छ नि मुडाबाट काटिएको पत्ताहरु एकदमै राम्रो पत्तालाई चाहिँ ए ग्रेडमा युज गरिन्छ र ठिकैकोलाई बी ग्रेडमा युज गरिन्छ एकदमै बिग्रिसकेकोलाई चाहिँ लगभग सी ग्रेडमा युज गरिदो रहेछ र अघि छानिएर आएको पत्ताहरु जुन चाहिँ लगबाट पिलिङ भएर छानिएर आएको पत्ताहरु चाहिँ यहाँनिर आउँछ र यो कन्भेयर बेल्टको थ्रुबाट यो पत्ताहरु माथि गएर हामीले त्यसलाई कन्भे गर्छौं उता पठाउँछौं र पठाएर यसले आगो बाल्नलाई हेल्प गर्छ जुन आगो बलिसकेपछि हैन हजुरहरुको माथि पानी रहेको छ त्यो पानी तात्छ उम्लिन्छ र त्यहाँबाट स्टिम प्रोड्युस हुन्छ र त्यो प्रोड्युस भएको स्टिमलाई चाहिँ हामीले डिफरेन्ट तपाईको सिजनिङ गर्दा प्लाइवुड बनाउँदा चाहिँ त्यही स्टिम युज गर्ने गर्छौं है त र यो चाहिँ हाम्रो प्रपरली प्लाइवुड बनाउँदाको यो मुटु नै हो यो मेकानिजम भएन भने प्लाइवुड नै बन्दैन हैन र यो मेकानिजमले मात्रै नै प्लाइवुडलाई धानेको हुन्छ यो एक दिन बिग्रियो भने फ्याक्ट्री नै बिग्रियो जस्तै नै हो र यो पत्ताको हामीले मोइस्चर टेस्ट गर्छौं है त कति छ 46% मोइस्चर रहेको छ अहिले हैन र ड्राई मेसिनमा राखिसकेपछि हेरौं कति मोइस्चर आउँछ र यो रहेको छ ड्रायर मेसिन जहाँ चाहिँ हामीले अघिका सेलेक्टेड पत्ताहरु जुन छन् त्यसलाई चाहिँ हालेर निकाल्छौं ड्राई गर्छौं सुकाउँछौं र निकाल्छौं र हामीले अघि 46% मोइस्चर देखाएको थियो र हामीले ड्रायर मेसिनमा राखेर निकालिसकेका छौं कति छ हेरौं है त मोइस्चर 9% चाहिँ मोइस्चर रहेको छ है अहिले फेरि 0 नै भन्ने चाहिँ हुँदैन मोइस्चर अलिअलि चाहिँ हुनै पर्छ हैन त्यो भएको हुनाले यहाँ चाहिँ 9% देखाएको छ 10-12 सम्म लाग्छ यसको मोइस्चर चाहिँ र अघि ड्राई भएर आएका पत्ताहरुलाई हामीले यहाँबाट कटिङ गर्छौं र एकदमै एक्ज्याक्ट साइज निकाल्छौं कति चाहिने हो र त्यो साइज निकालिसकेपछि ग्लुइङ गर्छौं हामीले यहाँनिर ग्लु लाउँछौं र त्यही ग्लुले नै हजुरको प्लाईको क्वालिटीमा म्याटर गर्छ र कस्तो ग्लु लायो त्यही कुराहरुले चाहिँ कतिको वाटर प्रुफिङ छ सम्बन्धी चाहिँ यसले म्याटर गर्ने रहेछ हैन उहाँहरुले चाहिँ एकदमै ए ग्रेडको प्रोडक्ट प्रोड्युस गर्नलाई चाहिँ आफ्नै केमिस्ट राखेर आफ्नै केमिकल प्लान्ट राखेर चाहिँ उहाँहरुले प्लाइवुड प्रोड्युस गर्नु हुँदो रहेछ र यो चाहिँ तपाईको प्लाइवुड अघि हामीले जुन चाङ लाख्यौ नि त्यो पत्ताहरु त्यो चाङ लाका पत्ताहरुलाई चाहिँ हामीले यहाँनिर राख्छौं हैन तपाईको लोडिङ गर्छौं र अनलोडिङ गर्छौं यसलाई करिब 20 मिनेट राख्छौं हैन अनि मज्जाले सुकाउँछौं कम्प्रेस गर्छौं र यसलाई फेरि निकाल्छौं र एकदमै राम्रो प्लाइवुड बन्दो रहेछ र हामीले अहिले कटिङ गरेर छुट्याएको प्लाइवुडलाई चाहिँ ह्यामरिङ टेस्ट गरेर यो चाहिँ रिङिङ साउन्ड छ यो चाहिँ राम्रै छ तर यता चाहिँ यस्तो आवाज आइराछ एकदमै भोइड आवाज आइराछ त्यो भोइड भएको हुनाले चाहिँ यो रिजेक्ट भयो उहाँहरुले रिजेक्ट गर्दिनु भयो त्यसपछि यो रिजेक्टमा जान्छ हैन त दाइ र हामीले अब सेन्डिङको प्रोसेसमा जाँदै छौं यो सर्फेस चाहिँ रफ छ र यो मेसिनमा गइसकेपछि सर्फेस एकदमै स्मुथ हुन्छ हेरौं है त उता गएर ए र यसको साइनिङ चाहिँ स्मुथ हुँदो रहेछ र अघिको सेन्डिङ पछि अघिको रफ सर्फेसलाई हामीले क्लिन गरेपछि चाहिँ यसरी पुटिङ गरिन्छ हैन जुन देख्न सक्नुभयो फिनिशिङको लागि हामीले यसरी पुटिङ लाउने गरिन्छ र यहाँनिर चाहिँ डिपिङको काम भयो लगभग फिनिशिङको फेजमा पुगिसकेको छ डिपिङको काम भयो र कलर अघि अर्को थियो अहिले अर्को कलर भइसकेको छ यसले चाहिँ वाटर रेजिस्टेन्सको लागि चाहिँ हेल्प गर्दो रहेछ यो डिपिङलाई गरिसकेपछि र फाइनल्ली डिपिङ पछि बफिङको लागि जाँदैछ प्लाइवुड रेडी भइसकेको छ हजुरहरुकोमा आउने ओरिजिनल प्लाइवुड चाहिँ यही हो है सगुनको ब्रान्डिङको काम भइराछ उहाँहरुले नाम प्रिन्ट गरिरहनु भएको छ यो नाम प्रिन्ट गर्न पनि यत्रो जान चाहिदो रहेछ के ब्रान्ड भनेपछि त्यस्तो हुने हैन मैले त मेसिनले गर्ने होला भन्ने सोचेको जम्मै म्यानुअली उहाँहरुले यति दुःख गरेर गर्नु हुँदो रहेछ जुन हजुरले देख्न सक्नुहुन्छ र म अहिले सगुन प्लाइवुडको ल्याबमा छु र यहाँनिर चाहिँ ल्याब टेस्ट गरेर मात्रै सामान चाहिँ हजुरको घर घरमा पठाइने गरिन्छ र यहाँनिर चाहिँ 3 थरी 4 थरीकै टेस्ट गरिदो रहेछ एउटा यो प्रेसर टेस्ट गरिन्छ हैन
र एउटा यो टेस्ट गरिन्छ, ह्युमिडिटी टेस्ट गरिन्छ भने, र यो चाहिँ सोलिड कन्टेन्ट टेस्ट गरिन्छ हैन। यो चाहिँ रेक्जिनको टेस्ट गरिन्छ, तपाईको त्यहाँ लगाएको ग्लु ठिक छ कि छैन भनेर टेस्ट गर्ने गरिन्छ। र यो अर्को इन्क्युबेटर छ, यो इन्क्युबेटरमा चाहिँ हामीले भेसलहरू चाहिँ सफा गर्नलाई यहाँनिर राख्छौँ। र अर्को साथसाथै यहाँनिर बोइलिङ टेस्ट पनि हुने गरेको छ। यहाँनिर हामीले स्याम्पल राखिदिन्छौँ, राखेपछि 24 घण्टासम्म चाहिँ यसलाई बोइलिङ हुन छोडिदिन्छौँ र कस्तो आउँछ रिजल्ट त्यसपछि हामीले रिजल्ट हेर्ने गर्छौँ। र कति प्रेसर, यो चाहिँ प्रेसर, यसले प्रेसर दिन्छ, कति प्रेसर, कति न्युटन प्रेसर दियो भने चाहिँ यो भाँचिन्छ भनेर चाहिँ हामीले टेस्ट गर्छौँ, रप्चर आउँछ भनेर टेस्ट गर्छौँ। र प्लाइवुड राम्रो छ कि छैन भनेर हजुरले चेक गर्नको लागि चाहिँ नेल टेस्ट पनि गर्न सक्नुहुन्छ, काँटी ठोकेर। इफ दिनुभयो भने, हजुरको भेन्डरले दिनुभयो भने यसरी काँटी ठोकेर टेस्ट गर्नुभयो भने यहाँनिर क्र्याक केही पनि डेभलप हुँदैन, यसरी चेक गर्न सक्नुहुन्छ। र ह्यामर छ भने चाहिँ साउन्ड सुनेर पनि टेस्ट गर्न सक्नुहुन्छ।